स्वागत छ मेरो नेपाली सिलाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि बन्दै गरेको आउटरको भाग 5 लिएर उपस्थित भइसके। यो भन्दा अगाडि मैले भाग 4 सम्म यही आउटर बुन्ने डिजाइनको भिडियो लिइसकेको छु। आज मैले आउटरको अन्तिम भाग लिएर आइसके। यो अन्तिम भागमा बाहुला बुन्ने तरिका र बाहुला जोड्ने अनि बटन राख्ने तरिका छ। मैले एक साइडको बाहुला तयार गरिसकेको छु। मैले यो बाहुलामा 28 घर राखेको छु सुरुमा। त्यसपछि मैले 5 लाइन बिन्दै बढाउँदै 5 लाइन बिन्दै बढाउँदै गरेर मैले बाहुलाको भाग पनि एक साइडको तयार गरिसकेको छु। अब मैले अर्कोमा फेरि तीर लाएर बर्डर गराइसकेर पनि फेरि 2-3 लाइन बुट्टा पनि राखिसकेको छु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्छ भने लाइक र शेयर अवश्य गरिदिनुहोला। मैले यसमा 3 लाइन बिनेर घर बढाएको छु। त्यसपछि फेरि 5 लाइन बिनेर घर बढाएको छु। 5 लाइन बिनेर घर बढाएको छु। 5 लाइन बिनेर घर बढाएको छु। यसमा मैले घर कसरी बढाउने भन्ने सिकाउँदै छु। बाँकी बुट्टा डिजाइन सेम छ। यो बुट्टा हजुरले जस्तो सुकै पनि राख्न सक्नुहुन्छ। यदि मन पर्छ भने यही बुट्टा पनि राख्न सक्नुहुन्छ। मैले यति 3 लाइन बिनेर अब यहाँनिर घर बढाउने ठाउँ आइपुगेको छ। एक घर ठुट्छु अनि धागा अगाडि लिएँ। मैले 28 घर तीर लगाएर यतिसम्म बिन्नको लागि मैले एक घर पनि बढाएको छैन। जति छ त्यति बिनेर यति जति बिन्नुपर्छ। त्यसपछि मात्रै घर बढाउन सुरु गर्नुपर्ने हुन्छ। यदि बर्डर छ भने बर्डर बिनेर 3-4 लाइन बिनेर घर बढाउनु होला। मैले यति एक घर ठुटेर अगाडि लिएँ अनि मेरो 2 घर उल्टो छ। 1 2 घर उल्टो छ। यो उल्टो उल्टै गइरहन्छ मेरो र यो सुल्टो छ। यो सुल्टोको छेउनेरबाट मैले घर बढाएर यो घर 5-5 लाइनमा बिन्दै बढाउँदै गरेर यो बाहुलाको सेप बन्ने गर्छ। अब यति मैले यहाँ बर्डरदेखि यहाँसम्म 3 लाइन बिनिसकेर सुरुमा घर बढाउँदैछु। घर बढाउने तरिका पनि एकदम सजिलो छ। यो धागा पछाडिपट्टि राख्ने अनि यसरी जुन यो जाली देखिरहेको छ यही जालीमा यसलाई राख्ने अनि यसरी ल्याउने। एक घर बढ्यो। अब बाँकी फेरि जस्तो छ त्यस्तै बिन्ने। घर बढाउने बेला छेउछेउमा एक घर मात्रै बढाउनु पर्छ। बाँकी घर बिचमा जस्तो डिजाइन छ त्यस्तै बिन्नु पर्ने हुन्छ। मैले अब यो लाइन सरासर जस्तो डिजाइन छ त्यस्तै बिन्दैछु। मैले यसमा 3 घर सुल्टो 4 घर जाली 3 घर सुल्टो 4 घर जाली बनाएर बिन्दैछु यो बाहुलाको डिजाइन। यो जाली बनाउने यो बुट्टाको डिजाइन मैले भाग 1 देखि भाग 4 सम्म सिकाइसकेको छु। त्यसैले मैले अहिले छिटो बिने। यसरी बिनिसकेपछि अब 1 2 घर सुल्टो छ। यहाँनिर छेउमा पनि मैले 1 2 3 घर उल्टो बनाएर एक घर बढाएँ। अब फेरि योपट्टि 1 2 3 घर यो छेउमा छ। अब यहीँनिर मैले घर बढाउनु पर्ने छ। धागा पछाडि नै छ। यही बिचमा यस्तो जाली देखिन्छ। यसैमा यसरी एक घर ल्याउँछु। त्यसपछि धागा अगाडि अनि 3 घर सरासर बिन्छु। अब मैले सुरुको लाइनमा घर बढाइसकेँ। मेरो 28 घरको तीर छ भने अहिले 30 घर बनाइसकेको छ। छेउछेउमा एक घर बढेर अब मैले यही 30 घरलाई कम्तीमा पनि 5 लाइन जस्ताको तस्तै बिन्नेछु। त्यसपछि 5 लाइन पछि फेरि मैले घर बढाउने छु। अब यो मेरो उल्टोपट्टि सरासर उल्टो छ। त्यसैले मैले यसलाई सरासर उल्टो बिन्दैछु।
मैले यहाँनिर एक घर बढाएर फेरि यहीँनिर बढाएको छु मैले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले 1 2 3 4 5 लाइन बिनिसकेको छु। सुल्टोपट्टि 2 लाइन उल्टोपट्टि 3 लाइन बिनेर सकाइसकेँ मैले। यति सकाइसकेपछि अब यो 5 लाइन तयार भयो। 6 लाइनको बुनाइमा फेरि यही छेउमा घर बढाउनु पर्नेछ। मैले यहीँनिर फेरि घर बढाउँछु। एक घर ठुट्ने अनि ढाका अगाडि ल्याउने, 1 2 घर उल्टो नै छ। त्यसपछि ढाका पछाडि लाग्ने, 1 2 3 घर छ। अहिले यहाँनिर फेरि एक घरी सेम अगाडिको जस्तै गरी बढाएर यहाँनिर 3 घर भएकोमा 4 घर बन्न आउँछ। यसरी यो घर बढ्दै जान्छ। त्यसपछि फेरि यस्तै जाली बनाउने घर पुगिसकेपछि यहाँनिर जाली बनाउँदा पनि फरक पर्दैन। अलि धेरै घर बन्न आइसकेपछि त्यसपछि अब फेरि ढाका अगाडि अनि यसरी जस्तो छ त्यस्तै बुनाइ गर्ने। त्यसपछि फेरि यसरी नै 5 लाइन बिन्ने अनि अहिले जस्तो छ त्यसरी नै फेरि घर बढाउने। अनि यो बाहुलाको सेप बन्दै जाने गर्छ। कतिपयले मलाई सोध्नु भएको हुन्छ बाहुला कसरी बनाउने भनेर। मैले यो भन्दा अगाडि पनि धेरै चोटि राखिसकेको छु बाहुलाको डिजाइन। तर पनि जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि सिक्न सजिलो होस् भनेर मैले आजको यो आउटर डिजाइनमा पनि मैले बाहुलाको सेप बनाउने तरिका सिकाइरहेको छु। यसरी बिनेर सक्ने। त्यसपछि फेरि 3 घर सुल्टो छ अनि यति भइसकेपछि फेरि ढाका पछाडि नै छ। यहाँनिर फेरि एक घर बढाउने। घर एकै लाइनमा बढाउनु होला। अहिले यो लाइनमा बढाइयो भने यो लाइन बढाउन नछोड्नु होला, किनकि एउटै लाइनमा बढाएपछि बुनाइको बनावट मिल्ने गर्छ। यदि भइसकेपछि ढाका अगाडि ल्याउने अनि 3 घर उल्टो छ मेरो अन्तिममा। अब यति बनाइसकेपछि फेरि मेरो 32 घर हुन आइसक्यो। 28 घरबाट सुरु गरेको 2 चोटि घर बढेर मेरो 32 घर हुन आइसक्यो। 32 घर भइसकेपछि अब मैले फेरि यही 32 घरलाई जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर मैले फेरि 5 लाइन बिन्छु। त्यसपछि फेरि यसरी नै छेउछेउमा बढाउँछु। फेरि 5 लाइन बिन्छु। यसरी नै छेउछेउमा बढाउँछु। अनि जब यहाँनिर अलि धेरै घर बन्छ, यो यहाँनिरको यो जाली डिजाइन बन्ने घर पुग्छ, त्यो समयमा मैले फेरि यहाँनिर जाली नै बनाएर हजुरलाई देखाउने छु। मैले यसमा 1 2 3 4 स्टेप घर बढाइसकेको छु। अब यो घर बढेर 1 2 3 4 5 घर बनिसकेको छ। अब यसमा पनि मैले यो जस्तै जाली सुरु गर्छु। जति घर योतिर बढ्छ त्यसपछि जाली बन्ने घर पुगिसकेपछि फेरि यहाँनिर पनि जाली बनाउनु पर्ने हुन्छ। मैले यहाँनिर यो धेरै भइसक्यो, त्यसैले मैले यहाँनिर जाली बनाउँदैछु। अब एक घर ठुट्ने, त्यसपछि फेरि ढाका अगाडि 1 2 घर उल्टो छ, ढाका पछाडि। अब यहीँनिर फेरि एक घर बढाउनु पर्नेछ। मैले यहाँनिर घर बढाएर 5 स्टेप बिनिसकेँ। त्यसैले फेरि यहाँनिर यसरी एक घर बढाउँछु मैले। अनि यो घरलाई पनि सुल्टो बिन्छु। त्यसपछि मैले अब यो बिचको यो 2 घरलाई एक जाली बनाउँछु। जो यहाँनिर 4 घरको एक जाली 2 जाली छ भने मैले यहाँनिर 2 घरको मात्रै एक जाली लग्छु। म यो सुल्टो बुनाइ धेरै छ, त्यसैले मैले सुल्टो बुनाइ धेरै भइसकेपछि मैले बिचबिचमा जाली निकाल्दै गर्छु। यसरी नै बनाउनु होला। अब ढाका अगाडि ल्याउने
अनि 1 2 दुई घरलाई एक घर बनाउने अनि यहाँनिर जाली बन्छ यसरी। त्यसपछि दुई घर सुल्टो अनि बाँकी फेरि योतिर यसरी दुई घर जाली, फेरि ढाका अगाडि दुई घर जाली अनि बीचमा 3 घर सुल्टो, धागा अगाडि जाली गराउनु पर्ने छ फेरि यहाँनिर। त्यसपछि 3 घर सुल्टो अनि फेरि यहाँनिर जाली। यो जाली बनाउने तरिका मैले भाग 1 मै हजुरलाई सिकाइसकेको छु। अब यति भइसकेपछि यहाँनिर 1 2 दुई घर सुल्टो बिन्ने, त्यसपछि फेरि धागा अगाडि लिएर 1 2 दुई घरलाई जाली बनाउने यसरी। त्यसपछि 1 घर सुल्टो अनि यो छेउमा घर बढाइसकेपछि फेरि यो छेउमा पनि घर बढाउनु पर्ने हुन्छ, त्यसैले यहाँनिर यसरी यसरी घर बढाउने अनि बाँकी 3 घर उल्टो छ मेरो, उल्टो उल्टो बिन्नु पर्ने छ। यति भइसकेपछि अब यो उल्टो लाइन फेरि सरासर सबै घर उल्टो बिन्छु अनि मैले फेरि अब यो जालीको ठाउँमा जाली बनाउँछु अर्कोचोटिको लाइनमा पनि। अनि यो घर बढेदेखि अब यो जालीको ठाउँमा जाली नै हुन्छ। यो दुई घर यो दुई घर बिनेर फेरि मैले 5 लाइन फेरि जति घर छ जस्तो बुनाइ छ त्यस्तै गरेर पुरा गर्छु। मैले अब यसलाई यति नै बनाउँछु। हेर्नुस् मैले 5 लाइन बिन्दै घर बढाउँदै 5 लाइन बिन्दै घर बढाउँदै गरेर मैले जति यहाँ तीर लगाएँ त्यसको ठीक डबल घर बन्न आएको छ। अब मैले यसलाई यति नै सकाउँछु अनि मैले अर्को भागसँग जोड्छु। यसरी एक घर ठुट्ने अनि ढाका अगाडि ल्याउने, दुई घरलाई एक एक घर गराएर सकाउँदै लग्ने यसरी। म यसरी सबै सकाउँछु। मैले यो सकाउने तरिका हरेक मैले बिनेका बिनाइहरूमा सिकाएको छु। यसरी यसलाई सकाएर अब सिलाउनु पर्छ, त्यसैले मैले अलिकति लामो धागो यसरी चुडाउँछु। त्यसपछि यसमा राखेर यसलाई सिलाउनु पर्छ। हेर्नुस् मैले यसै गरी अर्को पल्लाको पनि तयार गरिसकेको छु। अब मैले यी दुवै पल्लालाई अर्को भागमा जोड्ने गर्छु। सुरुमा अब यसलाई उल्टोपट्टि फर्काएर यो भागभरि सिलाउनु पर्ने हुन्छ। मैले सियोमा धागो राखेर यही सियोले सिलाउँछु। यसरी जोड्नुस् अनि यसलाई राम्रोसँग सिलाउन सुरु गर्नुस्। यो भाग अहिले कुमको भागसँग जोडिन्छ। यसरी
यसरी यो भागभरि सबै यहीँ अन्तिमसम्म जोड्नुपर्ने हुन्छ। यसरी सिलाएर मुनिको बोर्डर भागसम्मै ल्याउनु पर्ने हुन्छ। यसरी अनि यो बोर्डर भागमा अलि 2-3 चोटि बनाउनु होला। यहाँनिर अलि कस्नु पर्ने हुन्छ यसरी। त्यसपछि यो धागा बचिसकेपछि हजुरले फेरि यही धागालाई अलिकति 2-3 लाइन माथितिर ल्याउनु पर्नेछ। यसरी गराउनुहोस्। त्यसपछि यत्तिकै बन्द गरिदिनुस्। यस्तो छ। अब यसलाई यसमा जोड्नु पर्ने हुन्छ। यो उल्टो पट्टी नै जोड्नु होला। अब यसलाई जोड्ने बेला यो जुन यो सिलाइएको जोड्ने भाग र यो स्वेटर सिलाइएको जोड्ने भागलाई ठिक बराबर यसरी बनाउने। जोड्ने भागलाई बाहुलाको जोड्ने भाग अनि यो शरीरको जोड्ने भागलाई यसरी बराबर बनाउने अनि यही सियोले सिलाउन सुरु गर्ने। यसरी यसलाई गाँठा पार्नु पर्ने हुन्छ, नत्र फुस्किन्छ। त्यसपछि यसैमा छिराउनुस् अनि यसरी बराबर त्यही घर घर टिपेर फेरि यसलाई यसरी सिधै जानुस्। यो काखी काटिएको भाग छ, यो भरि पुरै गोलो बनाएर सिलाउनु पर्ने हुन्छ। सुल्टोपट्टि यस्तो देखिन्छ र यो उल्टोपट्टि हो। अब यसरी नै यो भागभरि पुरै सिलाएर फेरि यहीँनिर लिएर जोड्नु पर्ने हुन्छ। यसरी अब मैले पुरै राउन्ड सिलाएर फेरि जहाँनिर अगाडि जोड्ने थियो त्यहीँनिरै लिएर सकाउँदैछु। यसरी नै ठिक्क बनाएर यो घर घरै बनाउँदै ल्याउनु होला, मिल्न आइहाल्छ। यसरी यसरी सकाएर फेरि 2-3 चोटि यहीँनिर बन्द गरिदिनुस्। अब मैले यो पट्टि जसरी जोडे अर्को पट्टि पनि यसरी नै जोड्छु। मैले जोडेर सकिसके दुईवटै बाहुलाको भाग। अब यसमा मैले बटन राख्दैछु। बटन मैले यस्तो खालको बटन राख्दैछु। यो जुन यो बटन गर्छ यसको मुनि यसलाई राख्ने, अनि यदि सिलाउन बन्ने छ भने सिलाउने। मेरो चाहिँ यो एकदम सानो छ प्वाल, त्यसैले मैले यसलाई यसरी राख्दैछु। यदि सिलाउन बन्ने सियो छ भने हजुरले मसिनो सियोले सिलाउँदा पनि हुन्छ। मैले चाहिँ यसलाई यसरी गराएर राख्ने आइडिया निकालेको छु। यसरी
यति काट्ने, त्यसपछि यसलाई यसको भित्र राख्ने अनि यसलाई पनि निकाल्ने, यसलाई पनि फेरि यसको भित्र राख्ने। त्यसपछि यो यहाँनिर यस्तो बन्छ। अझै अर्कोचोटि गरौँ। यसरी गराएर यसमा निकाल्ने। यस्तो बनिसकेपछि यो दुईवटा चाहिँ छिरिहाल्छ है यसमा प्वालमा। एकदम सानो छ, त्यसैले यसलाई यत्तिकै यसमा राख्ने। त्यसपछि फेरि यसरी लिएर यो मोटो छिराउने। अनि अब यो बोर्डर बराबर गराइसकेपछि यसरी गराएर यो सियोमा यसलाई राख्ने अनि सिलाउने। पक्कै पनि हजुरहरूले यो बटन जोड्न चाहिँ जानिहाल्नुहुन्छ, बटन सिलाउन। जो कोही अलि आइडिया आउँदैन उहाँहरूको लागि मात्रै हो यो भिडियो, नत्र भने यो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बटन राख्न जानिहाल्नुहुन्छ होला। यसरी यसमा राख्ने, त्यसपछि यसैले सिलाउने। 2-3 चोटि सिलाएर बनाउने। म यसलाई यसरी नै सिलाउँछु। मैले 1-2 चोटि सिलाएर यो पछाडिपट्टिबाट फर्काएर गाँठा पारेको छु। यसलाई यत्तिकै चुदाइदिनुस् अनि यस्तो भयो। अनि यसरी लगाउन मिल्छ। अब मैले यसमा 1, 2, 3 वटा मात्रै बटन गरेर काटेको छु र मैले यसरी नै अब यहाँनिर पनि बटन घर मिलाउँछु। मैले 3 वटै भागमा बटन राखेर सकिसके। अब यसलाई यसरी बटन लगाएर हेर्नुस् एकछिन। यसरी नै बनाउनु होला। यस्तो डिजाइनको आउटर। यो मैले सानो बच्चालाई बिनेको छु, तर हजुरले यही डिजाइनमा ठुलो व्यक्तिलाई पनि बिनेर आफूलाई मनपर्ने आउटर डिजाइन आफै तयार गर्न सक्नुहुन्छ। आउटरको पुरै डिजाइन हेर्नुको लागि भाग 1 देखि भाग 4 सम्म हेर्नुपर्ने हुन्छ। मैले भाग 1 देखि 4 सम्म योभन्दा अगाडि मैले राखिसकेको छु। ती भिडियोहरू हेरिसकेपछि यो चाहिँ अन्तिममा हजुरहरूले सिक्न र हेर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियो डिजाइनबाट छुटिन्छु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला।